or delicious beginning. नमस्कार दर्शकवृन्द, युट्युबको डिजिटल संसारमा यस मधुपत्र च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। च्यानलको सुरुवाती भिडियोमा हामीले च्यानलको नाम मधुपत्र कसरी जुरायौँ भन्ने बारेमा जानकारी दिएका थियौँ। हाम्रो पहिलो प्रयासलाई यहाँहरूले हेर्नुभई लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र साथै विभिन्न विषयमा निरन्तर अगाडि बढिरहने बाचाअनुसार पुनः यहाँहरू समक्ष आइपुगेका छौँ। 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्पको धक्काले झन्डै 2 शताब्दी अघि बनेको धरहरा घरलाई मुन्डुमा ढालिदिएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट निर्माण सम्पन्न गरिएको नवनिर्मित धरहराको उद्घाटन केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको थियो। र उक्त धरहराको उद्घाटन हुँदै गर्दा धरहराको इतिहास पढ्न मन लागेर उक्त धरहरा बनाउन लगाउने तत्कालीन नेपालका प्रथम प्रधानमन्त्री तथा राष्ट्रिय विभूति भीमसेन थापाको बारेमा पनि केही जान्न मन लागेर इतिहास पल्टाउने काम गऱ्यौँ र सो अनुरूप दर्शक सामु उपस्थित भएका छौँ। र यस भिडियोलाई पनि अन्तिम समयसम्म हेरिदिनु भई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। इतिहासले भीमसेन थापालाई एक राष्ट्रिय विभूतिको रूपमा सम्मान गरे तापनि तत्कालीन अवस्थामा उनको जीवनको उत्तरार्ध निकै नै अपमानजनक र कष्टपूर्ण थियो भने अझ उनको भौतिक शरीरको दर्दनाक अन्त्य भएको इतिहास पढ्दा जो कोहीको पनि आङ सिरिङ्ग भएर आउँछ। समकालीन विश्वमा दुर्लभ घटनाको रूपमा 2वटा 11 तले धरहरा मार्फत भावी सन्ततिको लागि ऐतिहासिक विरासत हस्तान्तरण गर्ने दूरदर्शिता यिनले देखाए तापनि उनको जीवनको अन्त्य भने धरहरा जतिकै ठाडो, निर्भीक र ओतपूर्ण हुन सकेन। नेपालको इतिहासमै सर्वाधिक 31 वर्षसम्म शासन सत्तामा रहेको बेलामा यिनबाट समाज र देशको लागि आज पर्यन्त लागू हुने गरी कामहरू पनि नगरेका होइनन्। कसैको मजदुर निशुल्क दिन नपाउने, अमर्यादित गैर कानुनी विवाहमा प्रतिबन्ध, दास प्रथाको उन्मूलन, मानापाथी ढक्तराजको प्रचलन, भारत तथा तिब्बतसँग स्थापित गराएको व्यापारिक सम्बन्ध, नेपाली सेनाका जवानहरूलाई अन्तर्राष्ट्रिय स्तरको तालिमी व्यवस्था, सैनिक सङ्गठनमा नयाँ संरचनाको विकास, तत्कालीन अङ्ग्रेज साम्राज्य विरुद्ध एसियाली एकताको लागि गरिएको प्रयास लगायतको कयौँ कूटनीतिक तथा राजनीतिक तहका अविस्मरणीय कार्यहरू यिनले गरेका थिए। यसका अलावा धरहराको निर्माण, त्रिपुरेश्वर मन्दिर निर्माण, बागमती नदीमा पुल निर्माण, अनेकौँ पाटी पौवा निर्माण, रणमुक्तेश्वर मन्दिरको निर्माण, पशुपतिमा चाँदी र सुनका ढोका लगायत र आफै बस्ने बागदरबार नामक भव्य महलको भौतिक निर्माणको चिरस्थायी कामहरू पनि यिनकै पालामा भएको थियो। तर सिक्काको 2टा पाटा भने चाहिँ भीमसेन थापाको एक पाटो चाहिँ सफलताले भरिपूर्ण भए पनि भौतिक जीवनको अन्त्य अत्यन्त दर्दनाक भएको अध्ययन गर्दा यिनी विवादरहित र 16 आना सफल व्यक्ति त होइनन् कि भन्ने प्रश्न इतिहासमा दर्ज भएको बुझ्न सकिन्छ। दर्शक वृन्द, हेर्दा चिटिक्क मुस्कुराइरहेको अनुहार, हट्टाकट्टा जिउदाल भएको शरीर र उमेरको हिसाबले आफू बराबर भएको एक किशोर युवा जब पृथ्वीनारायण शाहका नाति प्रतापसिंह शाहका छोरा तत्कालीन राजा रणबहादुर शाह सामिप्यमा पुगे, सायद त्यस बेलादेखि नै भीमसेन थापालाई इतिहासले भावी प्रधानमन्त्रीको रूपमा लेखेको अनि देखेको हुनुपर्दछ। राजदरबारका तत्कालीन मुख्य काजी कीर्तिमान सिंह बस्नेतले सरदार पदमा नियुक्ति गरी सो घोषणा गरी राज्यच्युत भई स्वामी महाराजा रणबहादुर शाहको रेखदेखको लागि जब भीमसेन थापालाई खटाइयो, त्यस बेलादेखि नै भीमसेन थापाले राजदरबारभित्रका विभिन्न गतिविधिहरूको बारेमा सुरुदेखि नै जान्ने मौका पाए। भारत निर्वासनमा समेत रणबहादुर शाहसँग यिनी पनि गए। रणबहादुर शाहसँग सँगै बस्न पाएपछि भीमसेन थापालाई 25-26 वर्षकै युवा अवस्थामा नै राजभवनभित्र सत्ता शक्ति प्राप्तिको लागि हुने गरेको किचलो, भाइ भारतबीच हुने गरेको छिना झपटी, घात प्रतिघात बारे बुझ्ने अवसर प्राप्त भयो। कुनै नियम विधि बिना नै सुबेदार र अनि सरदार जस्तो पद पाएका यिनमा दरबारभित्रको शक्तिको लडाइँमा आफूलाई स्थापित गराउने चाहना सुसुप्त रूपमा अगाडि बढ्नु स्वाभाविक नै हो। आफूभित्र भएको सुसुप्त रहेको अतिरिक्त चाहनालाई
तृप्त बनाउन यिनले महाराजा रणबहादुर शाह र केही विश्वासी बहादुरहरूलाई प्रयोग गर्न थाले। भारत निर्वासनबाट स्वामी महाराजा रणबहादुर शाहसँगै देश फर्केका यिनी आफूलाई शक्ति केन्द्रमा स्थापित हुने बाटो कुरिरहेका थिए। जब रणबहादुर शाहले राजभवन बाहिर केही भारदारसहितको कचहरी भेला गरेर पहिल्यै व्यवस्थापन भइसकेको मात्र 18,000 रुपियाँको हिसाब किताब मागे, यसले यति भयङ्कर रूप लियो कि स्वयं महाराजा आफ्नै सौतेली भाइ शेरबहादुर शाहबाट काटियो भने नारीहरू जिउँदै सतीमा पठाइए र अन्य दर्जनौं भाइ बहादुरहरू कोही काटिए, कोही आँखा फुटालियो त कसैको सर्वस्व हरण भयो। चढेको यस अमानवीय घात प्रतिघात लडाईँ पश्चात निकै कालो डरलाग्दो घटनासँगै भीमसेन थापाको शक्ति केन्द्रमा स्थापित हुने सुसुप्त चाहनाले मूर्त रूप लिएको पाइन्छ। भीमसेन थापाको 31 वर्षीय निष्कण्ठ शासन सत्तामा जब राजाको रूपमा राजेन्द्र विक्रम शाहको उदय भयो र यिनका 2 नवयुवती महारानीहरू राजदरबारमा प्रवेश गरे, त्यसपछि भने यिनको शासन सत्तामा घुनपुतली लाग्न थालेको बुझिन्छ। नवयुवती महारानीहरूले जब आफ्ना सुसारेहरू मार्फत भीमसेन थापाको नकारात्मक टिप्पणीको बारेमा बाहिरी जनता र उनी विरोधी भाइहरूले कुरा काट्छन् भन्ने कुराहरू थाहा पाए, त्यो कुराहरू यिनले आफ्ना राजा राजेन्द्र विक्रमलाई सुनाएर भीमसेन थापाप्रति नकारात्मक धारणाको विकास गरिदिए। अनि यसमा सायद भीमसेन थापा पनि आफ्नो बारेमा राजदरबारमा नकारात्मक कुराहरू आउन सक्ने तर्फ धेरै नै सचेत थिए। तसर्थ उनले दरबार र बाहिरी भारदार अनि जनता बीचमा सोझै सम्पर्क नहोस् भन्नेको लागि भित्र र बाहिरको आउजाउमा निकै कडी करार गरेका थिए। तर यो कुरा कतिजेल लुकाउन सकिन्छ। दरबार भित्रका सुसारेहरूलाई रजस्वाला भएको बेलामा छुट्टी दिन घर जान लागि राखेको एउटा सानो ढोका नै उनको लागि सुरुको अपशकुन थियो। राजेन्द्र विक्रम शाहका नवयुवती महारानीहरूले आफैबाट नै सत्ता चलाउने कोसिस अनुसार उनीहरू भीमसेन थापालाई हटाउन चाहन्थे। समयक्रममा एक दिन जब राजेन्द्र विक्रम शाहको जेठी महारानी साम्राज्य लक्ष्मी देवीको 6 महिनाको बालक छोरा राजकुमार देवेन्द्र विक्रम शाह कान्छा साहेबजीको असामयिक मृत्यु भयो, त्यस मृत्युमा भीमसेन थापाको हात छ र भीमसेन थापाकै निर्देशनमा औषधिमा विष मिसाएर सेवन गराएर आफ्नो छोरालाई मारेको हो भन्ने आरोप यिनले लगाए। यिनी साह्रै भाले बिहान भइन् र यसको विरुद्धमा उनले भीमसेन थापासँग बदला लिने कुरा सोचिन् र आफ्ना राजा राजेन्द्र विक्रम शाहलाई पनि यिनले सहमत गराइन्। यही घटनाकै सेरोफेरोमा भीमसेन थापाप्रति वफादार भाइ भारदारहरूको पजनी गरियो। वैद्यलाई छाला काटी आँखा निकाली नुनचुक लगाएर सुरीमा चढाइयो, कतिलाई नेल ठोकियो भने कतिको सर्वहरण पनि गरियो। स्वयं भीमसेन थापालाई भने दोस्रो पटक आफ्नै भव्य महल बागदरबारको छिणको एउटा कोठामा नेल ठोकेर राखियो। यता आफ्ना पत्नीलाई नेल ठोकेर राखिएपछि भीमसेन थापाका कान्छी पत्नी भक्त कुमारीले रानी साम्राज्य लक्ष्मी देवीको विरुद्धमा बोलिन् र यिनको निन्दा गर्न थालिन्। सो कुरा साम्राज्य लक्ष्मी देवीको भाटमा पुगिहाल्यो र यिनी रिसले चुरचुरु भइन्। त्यसपछि त झन् के नै चाहियो र। अब यिनले भीमसेन थापालाई सिद्ध्याउनको लागि भीमसेन थापाकी कान्छी श्रीमती भक्त कुमारीलाई नाङ्गे झार बनाइन्छ र सहरमा घुमाइन्छ र यो दृश्य भीमसेन थापा आफैले आफ्नै आँखाले हेर्नुपर्ने छ। यो कुरा भीमसेन थापालाई सुनाइयो। सुने बित्तिकै भीमसेन थापामा असह्य पीडा पैदा भयो र उनले त्यो नराम्रो समाचारलाई सुन्न नसकेपछि उनले आफ्नो कम्मरमा भिर राखेको तरबारले कुनै घाँटीमा प्रहार गरे। प्रताम्य भएका उनी छटपटाए र उनले आफूले आफैलाई नै घाँटी सेरेको भन्ने कुरो बिजुली सरह राजा राजेन्द्र विक्रम उनका नवयुवती महारानीहरूसम्म पुर्याइयो। यस खबरले राजा राजेन्द्र विक्रम शाह र उनका महारानीहरू झन् क्रुद्ध भए। भीमसेन थापाले आफैले आफैलाई काटे तापनि उनी मरिसकेका थिएनन्, उनी बाँच्न सक्थे, तर उनलाई औषधि मुलो गरिएन। औषधि मुलो गर्नुको सट्टा उनलाई विष्णुमती नदीको बगरमा लर फ्याँकियो। अब उनलाई हेर्ने अरू कोही थिएनन्, थिए त स्याल, कुकुर, गिद्ध अनि
राजाका वफादार सेनाहरू त्यही चिच्याहटलाई कडा पहरा दिएर बसिरहेका थिए। आफूभित्रको पीडा, निरन्तर बगिरहेको रगत, चिच्याहट, आर्तनादको सीमा करिब 9 दिनसम्म भएपछि उनी यस संसारबाट विलीन भए। त्यसपछि पनि उनको मृत्यु शरीरलाई, उनको पार्थिव शरीरलाई परम्परा अनुसार दाह संस्कार गर्न दिइएन। आत्महत्या जस्तो जघन्य अपराध गरेको आरोपमा उनको पार्थिव शरीरलाई यत्र त्यत्र छरी, स्याल, कुकुर, गिद्धहरूलाई खाइएको भनेर इतिहासमा वर्णन गरिएको छ। दर्शकवृन्द, इतिहासको कालखण्डमा भीमसेन थापाले गरेका कार्यहरू त छँदैछ, तर यिनको अस्वाभाविक मृत्युलाई कसरी विश्लेषण गर्ला इतिहासले? यो त पुस्तौँ पुस्तासम्म रहिरहने नै प्रश्न हुनेछ। हो, हामी पनि यही प्रश्न इतिहासलाई नै छोड्न चाहन्छौँ। बहादुर शाहकी कान्छी महारानी ललित त्रिपुरा सुन्दरी, जो थापा थर्की छोरी थिइन्, यिनकै सम्झनामा समकालीन विश्वमा 11 तले धरहरा ठडाई आफ्नो कृति यसलाई अमर राखिरहन चाहने भीमसेन थापाले किन आत्महत्याको बाटो रोजे? के यो नै उनको एकमात्र बाटो थियो, अथवा आफूबाट सत्ता प्राप्तिको लागि विगतमा गरिएका नकामहरूको आत्मग्लानी सहितकै परिणति? दर्शकवृन्द, हाम्रो यस जिज्ञासामा तपाईँको कमेन्टको अपेक्षा सहित यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै यसलाई लाइक, सेयर र सब्सक्राइब समेत गरिदिनु हुन अनुरोध गर्दछौँ। हस्तु।